जय गोर्खा सबैजनालाई। कस्तो हुनुहुन्छ तपाईँहरू? ठिकै हुनुहुन्छ होला है। अहिले त ऋतु परिवर्तनको समय चलिरहेको छ है। र अहिलेको अवस्थामा दार्जिलिङमा जुन प्रकारले ऋतु परिवर्तनको साथमा पार्टी परिवर्तनको जो सिलसिला चलिरहेको छ है, सायद गोर्खाल्यान्ड नपाउनुको कारण पनि त्यही हो। अहिले जुन प्रकारले दार्जिलिङमा राजनीतिक पार्टी परिवर्तन गरेर अर्को पार्टीमा जाने जो चलन चलिरहेको छ, त त्यसको साथमा जनताहरू पनि पछि त्यसरी नै लागिरहेको छ र इमान्दारीको साथमा कसैले पनि गोर्खाल्यान्डप्रति समर्पित भएर काम गरेको चाहिँ देख्नमा आएको छैन। र 120 वर्षको लामो समयमा पनि गोर्खाल्यान्ड नपाउनुको कारण मेरो ख्यालले यही नै हो कि कुनै पनि नेताहरू इमान्दारी पूर्वक आन्दोलनलाई सञ्चालन गरेन। सबै स्वार्थमा, कहिले चौकीको स्वार्थमा, कसैलाई जिटिएको चाहियो, कसैलाई सिट चाहियो, कसैलाई पैसा चाहियो, कसैलाई के चाहियो, त्यो स्वार्थी तत्त्व जब तपाईँको आन्दोलनभित्र आउँछ त कहिले पनि त्यो आन्दोलन सफल हुन चाहिँ सक्दैन। यो 100% हो। हाम्रै उमेरमा हामीले देख्न पाएको छौँ कि भारतको धेरै स्टेटहरू बने, धेरैवटा राज्य निर्माण भयो। त्यो राज्य निर्माण हुनुको पछिल्लोतिरको सत्य के हो भन्दाखेरि नेतृत्व पङ्क्ति पनि इमान्दारीको साथमा आन्दोलन गरे अनि जनताहरूले पनि इमान्दारीको साथमा साथ दिए। दार्जिलिङको जस्तो चाहिँ कहिले यता कहिले उता भएर आफ्नो सुख सुविधा को लागि कहिले पनि आफ्नो आन्दोलनलाई परिवर्तन चाहिँ गरेन। मैले स्पष्ट रूपमा यो आन्दोलनलाई मूल्याङ्कन गरेर हेरिराख्दाखेरि सबभन्दा यो आन्दोलन सफल नहुनुको कारण ही मलाई त्यही लाग्छ कि मान्छेहरूको निजी स्वार्थ र आफ्नो सिटको लालच, त्यो प्रकारको सोच भएको कारणले गर्दाखेरि पनि हामीहरूले त्यो सफलता प्राप्त गर्न नसकेको महसुस चाहिँ मलाई भइरहेको छ। र हामीहरूले यो सोच्ने अवस्था आएको छ कि 27 जुलाईको हामीले शहीद दिवस सम्पन्न गऱ्यौँ, दार्जिलिङतिर पनि सम्पन्न भयो। के वर्षमा एक दिन शहीदहरूलाई सम्झना गरेर उहाँहरूको वेदीमा गएर फुलमाला अगरबत्ती चलाएर मात्रै हुन्छ र? के हाम्रो शहीदहरूले यही व्यवस्थाको लागि आफ्नो प्राण आहुति दिएको हो त? एक दिन अहिले जुन प्रकारको मुभमेन्ट चलिरहेको छ त्यो मुभमेन्टलाई यो शहीदको रगतले पिरोल्ने छ, 100% पिरोल्ने छ। किनकि शहीदहरूले कहिले पनि जिटिएको लागि, जिटिआरको लागि, 6 सिड्युलको लागि, 11 जनजातिको लागि चाहिँ शहीद भएका चाहिँ होइनन्। उनीहरूले गोर्खाल्यान्डको सपना बोकेर गोर्खाल्यान्ड राज्य पाइसकेपछि हाम्रो आइडेन्टिटीको समस्याको समाधान हुन्छ र हाम्रो आउने भावी पिँढीले त्यो प्रकारको लालछेना या त्यो प्रकारको समस्या बेहोर्नु पर्दैन भन्ने सोचको साथमा शहीदहरूले आफ्नो शरीरको आहुति दिएको। त्यही भएर हामी जति पनि गोर्खाल्यान्ड प्रेमीहरू छौँ, हामी सबैले एउटा आफ्नो निरोकल गर्ने समय आएको छ। के म साँच्चै नै गोर्खाल्यान्ड प्रेमी हो त? के म गोर्खाल्यान्ड राज्य प्राप्त गर्न प्रति इमान्दारीको साथमा लागेको छु त भन्ने चाहिँ आत्मचिन्तन गर्ने बेला चाहिँ आएको छ। र मलाई त के लाग्छ भन्दाखेरि दार्जिलिङको नेतृत्वहरूले नेतृत्व गरेर कहिले पनि गोर्खाल्यान्ड प्राप्त हुनु चाहिँ सक्दैन। अब यो मुभमेन्ट, यो आन्दोलनलाई भारतका अदर क्षेत्रमा बस्ने हाम्रो गोर्खा नेतृत्वहरू, गोर्खे दाजुभाइहरू, गोर्खे लिडरहरूको काँधमा यो मुभमेन्टलाई सञ्चालन गरे भने मात्रै हामीले त्यो सबै प्राप्त गर्न सक्छौँ, आफ्नो सपना साकार गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। किनकि गोर्खाल्यान्ड राज्य बन्यो भने त दार्जिलिङमै बन्ने हो, बङ्गालमै बन्ने हो। तर त्यहाँको नेतृत्व पङ्क्तिमा स्वार्थी तत्त्व बेसी छ, मनमा स्वार्थको भावना छ, मनमा सिटको भावना छ।
त्यस कारणले गर्दाखेरि अबको आन्दोलन भनेको दार्जिलिङको नेतृत्वभन्दा पनि बाहिर, दार्जिलिङबाट बाहिर बस्ने कुनै सङ्घ संस्थाको मार्फतै यो आन्दोलन सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ मेरो व्यक्तिगत विचार हो। त्यसै कारणले आउनुहोस्, मिलेर शहीदको सपनालाई साकार पारौँ। हामी सबै मिलेर कुनै न कुनै त्यस्तो संस्थालाई सपोर्ट गरौँ र सपोर्ट गरेर यो सपना, यो आहुतिलाई मजबुत प्रदान गरौँ र हामी रहँदै यो गोर्खाल्यान्ड प्राप्त गरौँ भन्ने आश र विश्वासको साथमा काम गरौँ भन्ने सबै भारतभरि छरिएर बसेको गोर्खा दाजुभाइहरूलाई आह्वान गर्दछु। हस्त, जय गोर्खा।